ओके आज हामी हाम्रो मन्थली स्टक रेकमेन्डेसनमा एउटा कम्पनी रेकमेन्ड गर्दैछु, विच इज ग्र्याब. ग्र्याब चाहिँ सिङ्गापुर बेस्ड कम्पनी हो. इट्स लाइक उबर फर साउथ इस्ट एसिया. तर राइड सेयरिङको साथसाथै यो कम्पनीले चाहिँ अरूहरू सर्भिसहरू पनि प्रोभाइड गर्छ. फर एक्जाम्पल डेलिभरी सर्भिसेस सच एज फुड, ग्रोसरिज, प्याकेजेस. अनि अर्को एउटा मेन यसको बिजनेस मोडलमा चाहिँ फाइनेन्सियल सर्भिसेसहरू पनि पर्दछ, विच इज डिजिटल पेमेन्ट्स एन्ड लेन्डिङ. त्यसले गर्दाखेरि एउटा एप चाहिँ इट्स लाइक अ सुपर एप, राइट? वी क्यान कन्सिडर दिस एज अ सुपर एप. अनि यो कम्पनी चाहिँ आई थिङ्क साउथ इस्ट एसियामा अहिले इट्स लाइक अ लिड प्लेयर, होइन? राइड सेयरिङ, ग्रोसरी डेलिभरी अनि डिजिटल पेमेन्ट्स अरू सर्भिसेसहरूमा. सो अहिले हामी यसको फाइनेन्सेसहरू हेर्दाखेरि माइ स्क्रिन let's look at the chart. You know what, let's look at the financials first. So value structuring $3.52 to $3.57 high range. Still range ma le trade bhairako cha. So I think 52 week range herne bhane high top range ma chai $3.92 samma cha. So I think moving forward, तपाईँहरूलाई यदि लङ टर्म इन्भेस्टमेन्टमा स्टकहरू सर्च गरिरहनु भएको छ भने आई थिङ्क दिस माइट बी अ गुड पिक, किनकि नेक्स्ट 1 to 5 इयर्समा यो कम्पनी चाहिँ एकदमै माथि पुग्ने चान्सेस धेरै छ. किनकि यसको फाइनेन्सेसहरू हेर्दा पनि फर एक्जाम्पल 2023 को फर्स्ट क्वार्टरमा $525 million रेभेन्यू ग्रोथ. त्यस पछाडि 2024 को फर्स्ट क्वार्टरमा आइपुग्दाखेरि रेभेन्यू बढेर फ्रम 525 टु $653 million आइपुगेको छ रेभेन्यू. सो देयर इज अ स्टडी रेभेन्यू ग्रोथ गोइङ अन फर दिस कम्पनी. अनि अर्को एउटा यसको स्ट्रङ पोइन्ट भनेको चाहिँ साउथ इस्ट एसियामा अहिले डोमिनेन्ट हुने चान्सेस धेरै छ. इट्स अ सिङ्गापुर बेस्ड कम्पनी. अरू साउथ इस्ट एसियन कन्ट्रिजहरू फर एक्जाम्पल मलेसिया, थाइल्यान्ड, भियतनाम, क्याम्बोडियाहरू कन्ट्रिजहरूमा यो बिस्तारै धेरै नै पपुलर पनि भइरहेको छ, होइन? एक्सपान्ड भइरहेको छ. सो अनि राइड सेयरिङ मात्र नभएर अब फर एक्जाम्पल यहाँको उबर जस्तै, होइन, फुड, ग्रोसरिज, प्याकेजहरू डेलिभर गर्नेदेखि लिएर अनि फाइनेन्सियल सर्भिसेसहरू, डिजिटल पेमेन्ट्सहरू बिजनेसेसहरूको लागि, र लेन्डिङ, एउटा चाहिँ लेन्डिङ चाहिँ ब्याङ्किङ सर्भिसेसहरूमा पनि उसको धेरै ठुलो हात छ. त्यही भएर आई थिङ्क फर द नेक्स्ट 1 to 4 to 5 इयर्स तपाईँले स्टक होल्ड गर्न चाहनुहुन्छ भने रिटर्न अफ इन्भेस्टमेन्ट एकदम राम्रो देखिरहेको छु म चाहिँ. यो चाहिँ जस्ट गोइङ ओभर फाइनेन्सियल्स. Let's see, S&P 500 ko against ma kasto dekhinche. Let's see, I'm gonna share my screen here. All right, okay. So it's rising steadily, right? Aba hamile ek dui wada kura haru dhyan dinu parne kura haru ma chai, for example, aba yo company le moving forward, just a fun example, revenue growth, and number of users, and your main kura and operating cash flow, aru sabai haru number haru herda kheri euta sustainable profitability kati ko cha ta, haina, tyo probability kati ko cha sustain growth, tyo pani hernu pani huncha. But I think yo company ko sabai financials haru hardakari it's going in the right direction, and I think this is a good stock pick for the long term investment. Thanks for watching.